कुविचार। एकादेशमा एउटा गाउँमा एउटी वृद्धा बस्थिन्। ती वृद्धा गरीब थिइन् तर दयालु थिइन्। उनी आफूले सक्दो सहयोग अरूलाई गर्थिन्। गाउँलेहरूले पनि उनलाई राम्रो दृष्टिकोणले हेर्थे। वृद्धा एक्ली भए पनि गाउँलेहरूले उनलाई परेको बेलामा सहयोग गर्थे। एक दिन वृद्धा मन्दिर गएर घर फर्किँदै थियो। उनले बाटोमा एउटा सुगा देखिन्। त्यो सुगा छटपटाइरहेको थियो। त्यो सुगा कहिले पखेटा फटफटाउँथ्यो त कहिले खुट्टा तन्काउँथ्यो। सुगालाई के भएको रहेछ हेर्नु पर्यो भनी वृद्धा सुगा छेउमा गइन्। उनले सुगाको खुट्टा भाँचिएको देखिन्। अनि सुगाको खुट्टाबाट रगत बगिरहेको रहेछ। उनले भनिन्, कठै बरा, कुन पापीले यसको खुट्टा भाँचिदिएछ। अब यसलाई घरमा लगेर औषधि गरिदिनु पर्यो। ती वृद्धाले सुगालाई घरमा ल्याई औषधि लगाइदिए। दुई तिन दिनपछि सुगालाई निको भयो। अनि त्यो सुगा निको भइसकेपछि उडेर गयो। एक दिनको कुरा हो, अचानक त्यही सुगा चुच्चामा अनारको दाना च्यापेर वृद्धाको दैलोमा आयो। वृद्धाले त्यस सुगालाई देखिन् अनि मनमनै भनिन्, मैले औषधि उपचार गरिदिएको सुगा यही जस्तो छ, यो आज किन यहाँ आएको होला, अनि यसले चुच्चामा च्यापेर ल्याएको के हो त्यो। त्यस सुगाले चुच्चामा अनारको दाना च्यापेर ल्याएको रहेछ। अनि सुगाले त्यो दाना वृद्धाको दैलोमा छाडेर उड्यो। अनि वृद्धालाई निकै उत्सुकता जाग्यो। त्यस सुगाले चुच्चामा के च्यापेर ल्याएको रहेछ हेर्नु पर्यो भनी वृद्धाले त्यो दाना हातमा लिइन्। उनले बुझिहाल्यो, त्यो त अनारको दाना पो रहेछ। अनि वृद्धाले त्यस दानालाई आफ्नो आँगनको छेउमा रोपिदिइन्। त्यो दिन त्यत्तिकै बित्यो। अनि वृद्धा भात साथ खाएर सुतिन्। भोलिपल्ट बिहान वृद्धा उठ्दा उनको आँगनमा अनारको एउटा बोट देखिन्। त्यो बोटमा लटरम्म अनार फलेको थियो। अनि यो देखेर उनलाई अचम्म लाग्यो। अनि त्यहाँ गएर उनले एउटा फल टिपेर फुटाइन्। अनि फल फुटाउँदा त्यसबाट हिरा मोती भुइँमा खसियो। उनले ती हिरा मोती बजारमा लगेर बेचिन्। त्यसपछि ती वृद्धा सम्पन्न भइन्। त्यही गाउँमा अर्की एउटी आदिवासी आमै पनि बस्थिन्। उनी भने असल थिएनन्। ती आदिवासी आइमा अरूको प्रगति देखेर रिस गर्थिन्। ती आदिवासी आइमाको डाढी स्वभावका कारणले गाउँलेहरूले उनलाई मन पराउँदैन थियो। तिनलाई वृद्धा कसरी सम्पन्न भइन् भन्ने कुरा जान्ने उत्सुकता बढ्यो। उनलाई आफू पनि वृद्धा जस्तै धनी बन्ने इच्छा जाग्यो। उनले वृद्धा कहाँ गएर सोधिन्, दिदी, तपाईँ कसरी यति धनी बन्नुभयो? तपाईँले त कुनै व्यापार पनि गर्नुभएको जस्तो लाग्दैन। फेरि तपाईँलाई कसैले दियो भनौँ भने तपाईँको कोही पनि छैनन्। कुरा के हो दिदी? वृद्धा सोझी थिइन्। उनले ती अदवैसी आमालाई सबै कुरा बताइन्। सबै कुरा सुनिसकेपछि ती आदिवासी आमाईलाई पनि त्यस्तै धनी बन्ने इच्छा जाग्यो। उनले विचार गरिन्, मैले पनि त्यस्तै एउटा घाइते सुगा भेट्न पाए हुन्थ्यो। म पनि वृद्धाले जस्तै त्यसको उपचार गरिदिन्थे। अब म त्यस्तै सुगा खोज्न जान्छु। यति विचार गरिसकेपछि उनी कुनै घाइते सुगा भेटिन्छ कि भनी विभिन्न ठाउँमा हेर्न गइन्। तर उनले कतै पनि त्यस्तो सुगा भेटाइनन्। सुगा नभेटेपछि उनको मनमा एउटा कुविचार उब्ज्यो।
उनले सोचिन्। घाइते भएको सुगा नभेटे पनि आफै एउटा सुगालाई घाइते किन नपारौं। यस्तो कुविचार उनको मनमा आएपछि उनले एउटा सुगा समातिन् अनि एउटा लठ्ठीले त्यस सुगाको खुट्टा भाँचिदिन् अनि त्यस सुगालाई त्यही छेउको झाडीमा फ्याँकिदिन्। सुगालाई घाइते बनाइसकेपछि ऊ त्यहाँबाट लागिन्। उनी घर गई अर्को लुगा फेरेर त्यही झाडीमा आइन्। उनले त्यस सुगालाई घरमा लिएर गइन् अनि त्यसको खुट्टामा औषधि लगाइदिन्। तीन चार दिनपछि उक्त सुगा ठिक भयो। आफूलाई ठिक भएपछि सुगा उडेर गयो अनि भोलिपल्ट त्यस सुगाले आफ्नो चुच्चामा एउटा अनारको दाना लिएर आयो अनि सुगाले त्यस आइमेको दैलोमा उक्त दाना छाडेर उड्यो अनि आइमाईले त्यस दानालाई हेरिन् अनि आइमाईले त्यस दानालाई आँगनमा गएर रोपिन्। भोलिपल्ट उनले आँगनमा लटरम्म अनार फलेको एउटा रुख देखिन्। उनले फल फुटाइन्। उक्त फलबाट दुईवटा बिच्छी निस्किए। त्यसपछि उनले अर्को फल फुटाइन्। झनै त्यस फलबाट त दुईवटा डरलाग्दा सर्पहरू निस्किए अनि ती आइमाईको डरको सीमा नै रहेन। उनले सबै फल टिप्दै फाल्दै गरिन्। हरेक फलबाट डरलाग्दा र विषालु जीवहरू निस्किए। सबै जीवले तिनलाई घेरे। कतिले तिनलाई टोके पनि। यी सबै घटना घटेपछि ती अधिवैश्य आइमाईलाई अचम्म लाग्यो। उनले विचार गरिन्। ओहो, के भयो यो? वृद्धले चाहिँ फल फुटाउँदा हिरा मोती पाउने, मलाई चाहिँ किन यस्तो विघ्न बाधा? पक्कै पनि मैले अर्काको डाहा गरेको र सुगालाई घाइते बनाएको कुकर्मको फल हो यो। बिनासितैमा यस्तो कुकर्म गरे। ती अधवैसी आइमाईलाई आफूले अर्काको डाहा गरेको र सुगालाई दुःख दिएकोमा पश्चाताप भयो। यस्तै अरू कथाहरू हेर्नको लागि यस च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्नुहोला। कुविचार।